अहिले सभामुखको कुरा आइरहेछ, त्यसमा चाहिँ अब कस्तो छ भने एउटै निर्णय त हुनु पर्थ्यो, तर पार्टीभित्रको अझै पनि एकताको भावना चाहिँ मजबुत भइ नसकेको, अझै नै भागभन्डा नपुगेको हो कि भन्ने मलाई लाग्छ। र हाम्रो आन्दोलन जारी छ किनभने पार्टीले पनि हामीले पार्टीलाई घस्किसाइरहेछौँ, किनभने संविधानले दिएको अधिकारलाई प्रयोग गर्नुहोस्, किनभने पार्टीले नै त्यो सरकार चलाउने पार्टी, संविधान कार्यान्वयन गर्ने पार्टीले त त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि त। जस्तो युवा विद्यार्थी जस्तो अन्य अरू जनसङ्गठनहरू पनि कस्तो भइरहेछ भने अब अहिलेसम्म एकता भएको 2-3 वर्ष सुरु भइसक्यो, अहिलेसम्म एकताको प्रक्रियामा समेत गइरहेको छैनन् क्या। त्यसलाई ढिलासुस्ती गर्नु चाहिँ पार्टीले एउटा डेडलाइन दिनुपर्छ, खास मूल्य खास चिज आइपुग्दैन, बिचौलियाहरूले नै त्यसलाई अन्तिम जनतालाई पनि महँगो तिराउने, अब किसानबाट पनि एकदम सस्तोमा लिने। जुन उखु बेच्नु भएको थियो, उखुको एउटा मूल्य निर्धारण गरेर बेचिसकेपछि उहाँहरूले अहिले पनि त्यो मूल्य पाउनु भएन, र उहाँहरूले उहाँ आन्दोलन गर्दा नपाइसकेपछि काठमाडौँमा नै आएर सरकारलाई नै नजिकबाट सुनाउन उहाँहरू आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो। कोचे नेपालमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ युवा सङ्घकी निवर्तमान वरिष्ठ उपाध्यक्ष, नेकपाकी केन्द्रीय सदस्य दिलु पन्तजी। दिलुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अहिले केमा बिजी हुनुहुन्छ? अहिले भेटघाट पार्टीको मेरो जुन जिम्मेवारी छ गण्डकी प्रदेश सम्पर्क कमिटीको नेकपाको, त्यसको काममा व्यस्त छ। हिजो आज चलिरहेको विषयतर्फ जाम, सभामुख छान्न किन यति धेरै कठिनाई भइरहेको छ? एउटै निर्णयले हुनुपर्ने होइन र? यस्तो छ, अब पार्टीभित्र अहिले हाम्रो पार्टी नेकपा चाहिँ दुईवटा ठुला पार्टीको एकीकरणबाट अगाडि बढेको थियो, र सभामुख दुईवटा पार्टीको हुनुपर्ने, सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्ने थियो, र त्यसमा चाहिँ पहिला अब पूर्व माओवादीको तर्फबाट कृष्णबहादुर महरा अनि नेकपाको तर्फबाट उपसभामुख चाहिँ हुनुहुन्थ्यो शिवमाया तुम्बा हाम्फे, र अहिले महराको जुन बहिर्गमनपछि अहिले सभामुखको कुरा आइरहेछ, त्यसमा चाहिँ अब कस्तो छ भने एउटै निर्णय त हुनु पर्थ्यो, तर पार्टीभित्रको अझै पनि एकताको भावना चाहिँ मजबुत भइ नसकेको, अझै नै भागभन्डा नपुगेको हो कि भन्ने मलाई लाग्छ, किनभने त्यस्तो नहुनुपर्ने हो। एउटै निर्णयले त्यसलाई एउटा निर्णायक उसमा पुर्याउनु पर्थ्यो, तर पुगेको छैन। अब यसलाई चाहिँ पार्टीले अलिकति यो गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ मलाई। राष्ट्रिय सभामा जो अहिले सिफारिस गरेको छ, के यो न्यायचित छ त? यस्तो छ, राष्ट्रिय सभामा अहिले 19 सिटमा खाली थियो, खाली भएको जुन 2 वर्षीय कार्यकाल पुरा भइसकेपछि जुन खाली थियो त्यो ठाउँमा पदपूर्ति गर्ने, जस्तो माघको 9 गते त्यसको चुनाव छ, त्यसका निम्ति पार्टीले अस्ति मात्रै सिफारिस गरेका मध्ये अब अलि त्यस्तो मलाई अब पार्टीभित्र घनीभूत छलफल भयो होला भन्ने कुरा मलाई लाग्दैन। यदि पार्टीको सचिवालयले त्यसलाई निर्णय अर्थ भनेर बाहिर ल्याएको छ, अब ल्याइसकेको कुरालाई त्यसको एगेन्स्टमा भन्दा पनि तर अलि बढी त्यो न्यायचित भएन कि भन्ने मलाई लागिरहेछ। किनभने हिजो एउटा नियम बनाएको थियो पार्टीले टिकट वितरणको बेला, जस्तो चुनावको बेला, जो एउटा निर्वाचनमा भाग लिएको मान्छे अर्को निर्वाचन अर्को समय नआएसम्म उसले कुर्नुपर्ने भन्ने थियो, त्यसै अनुरूप होला भन्ने मलाई लाग्थ्यो। तर ठाउँ ठाउँमा चुनाव हारेका साथीहरू, जो कतिपय त वाडामा चुनाव हारेका पनि छन्, कति विभिन्न ठाउँमा चुनाव हारेका साथीहरूलाई फेरि पनि पटक पटक उम्मेदवार बनाएर राष्ट्रिय सभा जस्तो ठाउँमा ल्याएको छ, त्यो चाहिँ जनताको नजरमा जित हार अनि भोलि प्रतिस्पर्धा के हो भन्ने कुरा एउटा क्वेसन उठिरहेको मैले महसुस गरेको छु। हामीलाई नि त्यो फिल भएको छ, किनभने एउटा अवसर पाइसकेपछि एउटै व्यक्तिले पटक पटक अवसर पाउनुभन्दा अरू साथीहरूलाई एउटा अवसर दिएको भए, अरूले पनि एउटा आफ्नो एउटा महत्त्वपूर्ण यस्तो पार्टीले मलाई यो जिम्मेवारी दियो होइन, फेरि पनि आउँछ अरूलाई पालो पालोमा आउँछ भन्ने कुरा पनि हुन्थ्यो, त्यो खालको अलिकति नभएको हुँदा मलाई चाहिँ अलिकति त्यति धेरै चित्त बुझ्दा चाहिँ लागेको छैन। र अब यद्यपि पार्टीले गरेको निर्णयलाई हामीले बोक्नुपर्छ। विधेयकहरू भटाभट पास भएको समाचार सुनिन्छ, जनतालाई अङ्कुश लगाउन खोजेको भनिन्छ नि, के भन्नुहुन्छ? अब यसो संविधान सभा त संसदबाट विभिन्न अहिले संविधान 2063 जुन संविधान हामीले पाएको संविधानलाई अझ राम्रो परिमार्जितसहित त्यसमा अझै थप
त्यसलाई अझै मजबुत बनाउनको निम्ति अब विधेयकहरू ल्याउने हो संसदमा, अथवा जनताको समस्याहरूलाई इजी बनाउनको लागि, सजिलो बनाउनको निम्ति, र सँगसँगै अब केही अप्ठ्याराहरू छन् भने अझ सजिलो संविधानमा बाजिएका कुराहरूलाई अथवा त्यसलाई पनि सजिलो बनाएर ल्याउनु पर्ने थियो होइन. तर कस्तो भइरहेछ, मैले सुन्दा कस्तो लागेको छ भने आफैमा त्यो अब एउटा संविधानबाट छलफल गरेर ल्याउने कुरा आफैमा राम्रो त होला, तर कस्तो भइरहेछ भने जनताको बिचमा आउने बेलामा त्यो कस्तो भइरहेछ भने एउटा हाउगुजीको रूपमा, ल पुरै अङ्कुश लगाउने, जस्तो सुनसना विधेयकै कुरा भनौँ होइन, यो खालको कुरा जुन आइरहेछ नि, यसले चाहिँ सन्देश त्यसलाई सरकारले त डर रहित त्रास रहित एउटा सन्देशहरू दिनु पर्थ्यो. एउटा थर्काउने माध्यम जस्तो बनाएर ल्याउनु हुँदैन विधेयकहरू, त्यो जनताको साथीको रूपमा जनताले अब अझ बढी यसमा हक सुविधाहरू पाउन सक्छन्, अथवा त्यसलाई पनि वैज्ञानिक तरिकाले होइन एउटा छलफल गराएर उनीहरूले महसुस गर्ने गरी ल्याउनु पर्थ्यो, त्यो भएको छैन. र खालि सुन्ने कुरामा यो कारणले यो हुँदैछ अरे ल पुरा होइन अब जेलै हाल्ने रे, फेसबुक पनि चलाउन नपाउने, यो खालको कुराहरू गरिरहँदा के भइरहेछ भने एउटा अफवाहको रूपमा, एकदम भयावहको रूपमा, र कम्युनिस्टहरूले जनतालाई बोल्न दिँदैनन् भनेर जुन चित्रित गर्ने अवसरहरू जुन प्रदान गरिरहेको छ यस्तो हुनुहुन्न. यदि त्यो होइन भने सरकारले चिर्नुपर्छ, हामीलाई पनि सही सूचनाहरू प्रभाव गर्नुपर्छ, र यस्ता विषयहरू ठुल्ठुला विषय जुन पार्टीको एउटा विषय बन्नु पऱ्यो, पार्टीको बिचमा छलफल भयो भने पार्टीकाहरूले पनि त पार्टीभित्र पनि बोल्नुपर्ने कुराहरू हुन्छन्, तर हुँदाहुँदै यो समाज एकदम अराजक पनि भएछ, त्यसलाई अङ्कुश लगाउनको निम्ति अरू तरिकाले पनि गर्न सकिन्छ, यसलाई पनि एउटा वैज्ञानिक हिसाबले होइन बनाउन सकिन्छ भन्ने लाग्छ. तपाईँ नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, युवा नेत्री पनि हुनुहुन्छ, महिलाका मुद्दाहरू पनि थाहा होलान्, केन्द्रीय कमिटीमा संविधान अनुसार उपस्थिति छ कि छैन? ठिकै हो, तपाईँले भनेअनुसार म अहिले नेकपाको केन्द्रीय कमिटीको सदस्य पनि छु. हिजो युवा विद्यार्थी अनि महिलाहरूको क्षेत्रमा काम गरेर पनि आएको मुद्दाहरू बग्रेल्ती छन्. कतिपय हामीले संविधानमा समेटिए पनि त्यसलाई कार्यान्वयन गर्नको निम्ति अझै कठिन भइरहेको छ. त्यस्तै अब हाम्रो नेकपा सरकारको दुई तिहाई एउटा बहुमतको हवाला दिँदै हामी अहिले सरकारमा छौँ होइन, त्यस्तो पार्टीले संविधानलाई त कार्यान्वयन गर्नुपर्ने हो, पार्टीले नै कार्यान्वयन गर्यो भने अरूले गर्ने हो नि त. त्यसकै अब पार्टीभित्र हामी अहिले तलको कमिटीहरूमा पनि 33% जुन संविधानले दिएको छ त्यो दिइरहेको छैन, र त्यहाँ अझै पनि साथीहरूको होइन एउटा बाक्लो उपस्थिति छैन भने केन्द्रीय कमिटीमा पनि एउटा नगर्ने उपस्थिति हाम्रो छ, र हाम्रो आन्दोलन जारी छ. किनभने पार्टीले पनि हामीले पार्टीलाई घस्किसाइरहेको छौँ, किनभने संविधानले दिएको अधिकारलाई प्रयोग गर्नुहोस्, किनभने पार्टीले नै त्यो सरकार चलाउने पार्टी, संविधान कार्यान्वयन गर्ने पार्टीले त त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि त भन्ने हामी छौँ. र अब मुद्दाहरू पनि कतिपय कस्ता छन् भने एकदम इजी भन्दा पनि अब अलि कार्यान्वयन गर्न इजी भन्दा नि अलि अप्ठ्यारो खालको एकदम गाह्रो छ. हुने खानेको लागि मात्रै नियम कानुनहरू छ, गरिब दुःखीहरूको छैन भन्ने कुरा जुन बाहिर पारिएको छ भएको छ, यस्तो चाहिँ नहोस्. विद्यार्थीहरूको सङ्गठन एकता भए तापनि भित्री विवाद आइरहेको सुनिन्छ, के हो एकता सहजै टुङ्गिनुपर्ने होइन र? अब ठुला सङ्गठनहरू एकता भइरहेछन्, अब लामो समयदेखि सङ्गठनमा आबद्धहरूलाई सबैलाई माथिल्लो कमिटीमा जाने रहर पनि हुन्छ, कतिको योग्यता क्षमताले नै पुगिरहेको हुन्छ होइन. अब त्यसबिचमा सबैलाई समेट्न नसके पनि अब राय सल्लाह र एउटा जुन नीति बनाएर त्यसलाई विधि बनाएर टुङ्ग्यायो भने विवादहरू आउँदैन, र कसैलाई मन नपरेको कारणले त्यसलाई आज यो कमिटीबाट होइन आज मन परेको कारणले हो भन्ने मेरो कमिटीमा हो भन्ने कुरा चाहिँ आफैमा न्यायको हुन सक्दैन. त्यसकारण यस्तो भएको छ भने पार्टीको अब जुन सम्बन्धित निकायले सुन्नुपर्छ, र विद्यार्थी मात्र होइन अन्य ठाउँमा पनि यस्तो भएको छ भने पार्टीले सुन्नुपर्छ, किनभने पार्टी त्यसैको निम्ति छ नि त. त्यसमा फेरि मोर्चा सङ्गठन त्यसमाथि पनि त्यसमा सम्बन्धित पार्टीले पठाएका इन्चार्जहरू मार्फत पार्टीमा आउनु पर्यो. अर्को कुरा जस्तो युवा विद्यार्थी जस्तो अन्य अरू जनसङ्गठनहरू पनि कस्तो भइरहेछ भने अब अहिलेसम्म एकता भएको 2-3 वर्ष सुरु भइसक्यो, अहिलेसम्म एकताको प्रक्रियामा समेत गइरहेको छैनन् क्या. त्यसलाई ढिलासुस्ती गर्नु चाहिँ पार्टीले एउटा डेड लाइन दिनुपर्छ, सधैँ पार्टीले पनि किस्ताबन्दीमा एकतालाई टुङ्ग्यायो भने कहिले कुन आफूलाई अनुकूल हुन्छ कि हुँदैन भनेर नेतृत्वले अलिकति
फरक दृष्टिकोणले राख्ने अनि त्यसैको प्रकाशमा जनवर्गीय संगठन पनि हिँड्यो भने हामी पार्टीलाई ठाउँमा हिँडिनुहोस् भन्ने कुरा वर्गीय संगठनले पनि राख्दैन. त्यही भएर वर्गीय संगठनले पनि आफ्नो कामलाई अगाडि बढाउनु जो जिम्मेवारी लिनुभएको छ कि होइन म सक्दिनँ भन्नु पनि सक्ने हो लिएपछि त त्यसलाई एकताको निम्ति अगाडि बढ्नु पऱ्यो नि त. त्यो चाहिँ हुनुपर्छ कि भएको छैन भने किन भएको छैन पार्टीमा त्यो कुरा चाहिँ राख्नु पऱ्यो र अथवा नभए अरूसँग राख्नु पऱ्यो आम पब्लिकसम्म राख्नु पऱ्यो होइन. यही नै हो मेरो कुरा चाहिँ. सरकारले देश विकासको लागि के कसरी अगाडि बढिरहेको छ? अब सरकारले देश विकासकै लागि त अब धेरै कुरा अगाडि सारेको छ. जस्तो तपाईँलाई भनौँ अब किसानहरूको पक्षमा अब कसरी किसानहरूको किसानको हकितलाई अगाडि बढाउने त्यसै गरी उद्योग कल कारखानाहरूमा कल त्यसलाई पनि अब उदो एउटा बढोत्तरीको निम्ति कसरी अगाडि बढाउने परिमार्जित नीतिहरू सहित अब उद्योग मालिकलाई पनि अब इन्पावर गर्ने र लगानीकर्ताहरूलाई पनि थप्ने र सँगसँगै अब उद्योगमा काम गर्ने मजदुरहरूको पनि रक्षाको हकित रक्षाको निम्ति जस्तो तपाईँलाई सामाजिक सुरक्षा भत्ता लगायतका क्षेत्रमा चाहिँ सरकारले एउटा महत्त्वपूर्ण एउटा निर्णयहरू कदमहरू अगाडि सारेको छ. त्यसै गरी अब तपाईँलाई अहिले देख्नुहुन्छ देशभरि जस्तो एउटा विकासको गति अगाडि बढिरहेको हामी पाउँछौँ. तपाईँ अहिले सडकहरू हेर्नुहोस् होइन अहिले गाउँ गाउँमा अब हाम्रो अहिले तिनवटा सरकार छन् जस्तो केन्द्र सरकार सङ्घ होइन सङ्घीय त्यसै गरी प्रान्तीय सरकार छ त्यसै गरी हाम्रो अहिले स्थानीय तहमा सरकार छ. तिनीहरूले आफ्नो तर्फबाट विकासका योजनाहरू बनाएर जनताको घर दैलोमा पुगेका छन् र जनताको घरमा अहिले सरकार छ. तर यति हो कि अझै पनि घर दैलोमा पुगिरहँदाखेरि जनताले सरकार आएको महसुस आएको छ भन्ने पनि अझै पनि आफ्नत्व फिल गराउनको निम्ति अझै हामीले गहिरिएर त्यसमा काम गर्नुपर्छ. सरकारले त्यसलाई पनि ध्यान दिनुपर्छ. सँगसँगै नेकपाको जुन यो सरकार भएको हुनाले जो हरेक त्यहाँ हाम्रो लगभग छवटा प्रान्तमा हाम्रो सरकार छ त्यसले बनाउने नीतिहरू त्यसले अगाडि सार्ने लक्ष्यहरू जनता प्रति उत्तरदायी हुनुपर्छ. जनताले क्वेसन उठाउने सधैँ त्यसलाई हिजोको जस्तै फेरि अरू पार्टीले गरे जस्तै हिजो हामीले गरेका प्रतिबद्धताहरू पुरा नगर्ने खालको भयो भने फेरि पनि भोलि हामी चुनावमा जानुपर्छ नि त दुई तिन वर्षपछि अनि त्यही घोषणापत्र त्यही बाटो हिजोकै प्रतिबद्धता फेरि बोकेर जाने कुरा हामी हुँदैन. त्यही भएर हामीले एक कदम अगाडि जानको निम्ति फेरि पनि हामीले दुई कदम अगाडि जानको निम्ति एक कदमको काम पुरा गर्नुपर्ने अनि फेरि अर्को योजना होइन तर्जुमा गरेर जाने हो. यसमा सरकार सचेत छ होला म महसुस गर्नुहुन्छ किन म सरकारको अब लाई एउटा पार्टीको नेताको हैसियतले सरकारले यसरी जानुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु. उखु किसानहरू अहिले आन्दोलनरत छन् के भन्नुहुन्छ यस विषयमा? यस्तो छ अब उखु किसानका आन्दोलन किसानहरू जुन काठमाडौँ आउनुपर्ने बाध्यता आफैमा सिर्जित भएको होइन नि त किनभने त्यो सिर्ज आफैभन्दा पनि बा रहरको भन्दा नि बाध्यताको उहाँहरूको आन्दोलन किनभने जुन उखु मिलले जुन उहाँहरूलाई किसानहरूलाई समयमा जुन उहाँहरूको पारिश्रमिक उहाँहरूको उखुको मूल्य दिएको भए उहाँहरू काठमाडौँसँग आउनु पर्थेन आन्दोलन गर्नु पर्थेन अब अनसनहरू बस्नु पर्थेन. तर उहाँलाई के भने बाध्य बनाइयो किनभने त्यतिखेर चाहिँ सरकारले यस बारेमा ध्यान दिएन समयमा ध्यान दिएन. तर अब सरकारले मलाई लाग्छ अहिले एउटा सम्झौता भएको छ उखु किसानहरूको बिचमा र सरकारको बिचमा कृषि मन्त्रालयको बिचमा अब त्यो चाहिँ लगभग समाधान होला विश्वास गरौँ र अब समय पर्खिँदै जाउँ कसरी जान्छ र अन्य किसानहरूको बारेमा पनि जस्तो अब किसानका अनुदानको बारेमा खास किसानको किसानलाई दिने हो कि उनीहरूका साहुहरूलाई दिने हो अथवा मालिकहरूलाई दिने हो यो चाहिँ सरकारले डिफाइन गर्नुपर्छ. किनभने कसको सरकार हो जनताको हो कि खास किसानको हो कि मजदुरको हो कि हो भने जसका लागि त्यो गएको छ जसको लागि जसले पाउने हो तिनीहरूले पाउनुपर्छ. किनभने यतातिर सरकार गम्भीर भएन भने हुने खाने र सक्नेहरूले मात्रै प्रयोग गर्ने हुन्छ. यसमा म अनुरोध गर्छु आह्वान पनि गर्छु सरकारले त्यतातिर ध्यान दिनुहोस् जनताका ज्वलन्त समस्याहरूको बिचमा होइन के अरे उसले आफ्नो सम्बोधन गर्नुपर्छ. सम्बोधन गरेर मात्र ठिक होला त के उनीहरूले न्याय पाउँछन्? यस्तो छ सम्बोधन गर्नु पनि महत्त्वपूर्ण कुरा हो आन्दोलनलाई सुन्नु पनि महत्त्वपूर्ण कुरा हुन्छ र जब सुनिएपछि र सम्बोधन गर्नु भनेको कार्यान्वयनको एउटा महत्त्वपूर्ण पाटो हो
त्यसकारण जुन अहिले सरकारले जुन अब किसानहरू होइन उहाँहरू काठमाडौँ आउनु भएको छ, जो उहाँहरूले हिजो कृषकहरूले उद्योगहरूलाई जुन उखु बेच्नु भएको थियो उखुको एउटा मूल्य निर्धारण गरेर बेचिसकेपछि उहाँहरूले अहिले पनि त्यो मूल्य पाउनु भएन र उहाँहरूले उहाँ आन्दोलन गर्दा नपाइसकेपछि काठमाडौँ पनि आएर सरकारलाई नै नजिकबाट सुनाउन उहाँहरू आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो। सरकारले लगभग सुनेको छ, कृषि मन्त्रालय अन्तर्गत अब अस्ति एउटा सम्झौता पनि भएको छ भन्ने मैले सुनेको छु, त्यो कार्यान्वयन हुनेछ। सम्बोधन गर्नु भनेको त्यसलाई कार्यान्वयन गर्नुहुन्छ र यदि फेरि सम्बोधन गर्ने गरेको छु भने तर त्यसलाई ढिला सुस्ती भयो भने किसानमाथि फेरि अन्याय हुनसक्छ र त्यो अन्याय हुन नदिनको निम्ति मन्त्रालयले त्यसमा व्यापक अनुगमन गर्नु जरुरी छ र अनुगमनको माध्यमबाट खास किसानको हातमा जुन अनुदानको रकम होस्, उनीहरूको उखुको मूल्य, किसानको मूल्यको मूल्यको श्रमको मूल्य होस् उहाँहरूले पाउनुभयो भने सामाजिक न्यायको सिद्धान्तले पनि त्यो भन्छ भने सरकारले त्यसलाई गर्नैपर्छ, कार्यान्वयन गर्नुपर्छ। र अन्य ठाउँमा भने जो किसानहरू मात्रै होइन अन्य ठाउँमा पनि किसान मजदुर र श्रमजीवी जनताको पक्षमा यो सरकार गठन भएको छ भने उनीहरूको कुरालाई सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्छ, ध्यान दिनुपर्छ। जस्तो अहिले बजारमा व्यापक मूल्य वृद्धि छ, बिचौलियाहरूको बिगबिगी व्यापक छ, खास गरी किसान र कृता क्रेता जो जनता छ, उपभोक्ता छ, उनीहरूको बिचमा चाहिँ त्यो खास मूल्य खास चिज आइपुग्दैन, बिचौलियाहरूले नै त्यसलाई अन्तिम जनतालाई पनि महँगो तिराउने, अब किसानबाट पनि एकदम सस्तोमा लिने र बिचौलियाहरूले त्यसलाई बिचको एउटा लगभग मलाई त्यसलाई भ्रष्टाचार पनि भन्न मन लाग्छ होइन, यस्तो खालको छ। यसको अन्त्यको निम्ति पनि सरकारले कदम चाल्नुपर्छ र अहिले पनि अब विषादी छ, अहिले पनि सामाजिक व्यथितहरू व्यापक छन्, अहिले पनि सुनिन्छ, अहिले 21 शताब्दीमा आएर पनि हामी कस्ता कस्ता तपाईँ अब पश्चिमतिर अथवा यहीँ पनि होला नि बोक्सी होइन अब छाउ बढी अब के अरे सरकारले एउटा अभियान ल्याएर त्यसलाई ठ्याक्कै अब कसैले गर्ने एउटा नयाँ कुराहरू चाहिँ दिनुपर्छ, नयाँपन, अनि मात्र यो चाहिँ नयाँ एउटा प्रगतिशील सरकार रहेछ भन्ने कुरा फिल गर्छन् जनताले। हामी कार्यक्रमको अन्तिम समयमा आएका छौँ, तपाईँ केही भन्न चाहनुहुन्छ? होइन, सबभन्दा पहिला त तपाईँहरूको यो कोची नेपाल को यो मिडिया मार्फत अब मलाई सम्झिनु भएकोमा म धन्यवाद दिन चाहन्छु र तपाईँले आज तपाईँहरूको यो सञ्चार माध्यमबाट जुन अब हामी एउटा पार्टीको नेकपाको अहिले आगामी यही पुसको 23 गतेबाट केन्द्रीय कमिटीको लामो समयपछि हामी बैठक बस्दैछौँ र त्यो बैठकमा कतिपय कुराहरू जनताका कुराहरू हामीसँग रहेका सरकारले गर्नुपर्ने कुराहरू जुन विषयहरू छन् हामी पार्टीको एकताको प्रक्रियालाई अझै पनि मजबुत र एउटा भावनात्मक एकता अझै गर्न सकिरहेको छैनौँ र त्यसलाई एकता एउटा भावनात्मक र अब क्रियात्मक जस्तो सङ्गठन निर्माण पनि हामी अन्तिम चरणमा त्यसलाई पुर्याउनको निम्ति यो बैठकले नयाँ निर्णय लिनेछ भन्ने कुरा मलाई विश्वास छ र लिनुपर्छ भन्ने पनि म राख्छु र जुन अब पार्टीभित्र उठाउनु पर्ने धेरै कुराहरू छन्, सरकारले गर्नुपर्ने धेरै कुराहरू छन्, अब यसमा मैले छोटो समयमा सबै कुरा भन्दा नि एउटा नयाँ ढङ्गले सरकारले यो कतिपय कुराहरूलाई के भने जनतालाई हाउगुजी होइन क्या, एकदम त्रासमय होइन, सहज वातावरणमा सबैको यो सरकार हो, यो पार्टी नेकपाको सरकार हो भन्ने कुरा प्रत्याभूति सरकारले दिनुपर्छ, न कि फेरि यो पुरै यो कसैको नि होइन, हामीले पनि आफ्नो त फिल गर्न सकेनौँ भने जनता त त्यसै डराउँछन् र त्यो भएको हुनाले हरेक विषयहरू पार्टीमा छलफल होस् भन्ने कुरा म राख्न चाहन्छु सरकारलाई पनि। तपाईँ व्यस्तता भए पनि हाम्रो निम्तलाई स्वीकारेर जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल, मेरो पनि तपाईँहरूलाई धन्यवाद। अब अहिले भर्खरै 2020 सुरु भएको छ, अझ तपाईँहरू यो विषयमा तपाईँहरूसँग भेट भएको छ होइन, यसले चाहिँ आगामी दिनमा एक नम्बर एउटा न्युजको रूपमा पोर्टलको रूपमा हामीले पाउन सकौँ मेरो शुभकामना छ, धन्यवाद।